अब राप्रपा बिना अर्को दलले यो देशलाई बोक्न सक्दैन अर्को दलले यो देशको पहिचान जोगाउन सक्दैन राजेन्द्र लिङ्गेनले नेकपा एमालेसँग गठबन्धन गर्नुहुन्छ या काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ भनेर शङ्का गऱ्यौँ भने त्यसले राष्ट्रवादी आन्दोलनलाई कमजोर मात्रै बनाउँछ हामीलाई आम, आम जनताको आदेश के छ भने अब तिमीहरूले नेतृत्व गर तिमीहरू भ्रष्टाचार विरोधी हो उहाँले भनिराख्नु भएको छ भष्टार गर्नु भनेको आमाको रगत खानु हो भनेर उहाँले एउटा शपथ दिनुभएको छ दलीय प्रजातन्त्र उहाँहरूले मागेको र रा राजाले दलीय प्रजातन्त्र बक्स दिएको गठबन्धन गऱ्यो भनेदेखि फरक ड्याङको मुला हुन्छ र राप्रपा नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रञ्जन खनाल उहाँ केही दिन अघि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो राज संस्था र हिन्दू राष्ट्र पुनस्थापनाको आन्दोलन गर्दै त कहिले कहिले संसदमा यो विषयलाई उठाउँदै आइरहेको राप्रपा अब यो चुनावमा हुमिँदै गर्दा उसले के कस्तो अपेक्षा गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरैभन्दा धेरै मत प्राप्त गर्ने गरी के गर्दैछ र राप्रपाले उठाउँदै आइरहेको जुन हिन्दू राष्ट्र र राज संस्था पुनस्थापनाको एजेन्डा हो यो एजेन्डा कतिपयले भनिरहेका छन् कि असान्दर्भिक भयो भनेर यसका विषयमा आजका हाम्रा अतिथि राप्रपाका नेता रञ्जन खनाल के भन्नुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ आराम तपाईँ भर्खरै राप्रपामा प्रवेश गर्नुभयो केही दिन मात्रै भयो हजुर कस्तो अनुभूति छ हामी अहिले देश सङ्कटमा परेको छ हामीले युक्रेनका घटना पनि देखेका छौँ हामी अहिले श्रीलङ्काको चर्चा परिचर्चामा पनि छौँ र यहाँ राष्ट्रवादी शक्तिलाई मजबुत गर्नुपर्छ र राष्ट्र रा संस्था र हिन्दू राष्ट्रको स्थापनाले मात्रै देश ठाउँमा आइपुग्छ हामीले देश खोज्न सक्छौँ भनेर हामी एउटा अभियानमा लागिरहेका थियौँ तपाईँ लामो समय विभिन्न अभियानहरूमा लाग्नुभयो होइन अभियान त अभियान राष्ट्र संस्था हिन्दू राष्ट्र पुनस्थापनाकै अभियान, अभियान। तर जो सडकमा रहेका विभिन्न अभियानहरूमा तपाईँ आबद्ध हुनुभयो पछिल्लोपटक तपाईँले किन राप्रपा नै रोज्नुभयो सडकमा रहेका ती अभियानहरू छोडेर यहाँ के छ भने हामी हिंसात्मक बाटो अवलम्बन गर्न सक्दैनौँ हाम्रा अभियानहरूले राजसंस्था र हिन्दू राष्ट्रको औचित्यबारे प्रशस्त रूपमा हामी आन्दोलित भयौँ त्यसलाई स्थापना गर्न र एउटा जागरणको अभियान पनि चलायौँ तर अहिले देश चुनावी माहौलमा गइसकेको छ अहिले चुनाव गराउने भनेर गइसकेको छ र अहिलेका सत्तापक्ष प्रतिपक्ष यिनीहरू राष्ट्रघातीहरूको किताबमा गइसकेका छन् स्वयं उप प्रधानमन्त्री भइसकेका व्यक्तिले संसदभित्र कमेड भीमरावलले नै भन्नुभयो उहाँले के भन्नुभयो भन्दाखेरि आज देशमाथि राष्ट्रिय गद्दारी भएको छ र यसको समीक्षा देशले गर्नेछ भनेर उहाँले बोलेको स्थिति जुन रह्यो र रह हामीले पनि अब हाम्रो राष्ट्रवादको कित्तालाई कसरी बलियो पार्ने त भन्दा यहाँ एउटा मात्रै वैकल्पिक शक्ति थियो जुन राष्ट्रिय प्रजातन्त्र पार्टी जसले हिन्दू राष्ट्र राज संस्थाको मुद्दालाई बोकिराखेको थियो र अब जब यो आ, मत हाल्नुपर्ने यो चरणमा हामी प्रवेश गर्दैछौँ भनेपछि अहिले यो राज्यलाई यो देशलाई बोक्न सक्ने शक्ति, शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर आम नागरिकले सडकमा ओर्लेर जनादेश दिइराखेको र रा, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाम्रो समर्थन छ भनेर देशैभरि एउटा राजेन्द्र लिङ्गेलको पछाडि एउटा लहर आइराखेको स्थितिमा हामीले के देख्यौँ भने हामी जातीय मुद्दा उठाउँदैनौँ कम्युनिस्टहरू जातीय मुद्दा उठाउँछन् तर कुन कम्युनिस्ट पार्टीमा जनजातिको छोरो अध्यक्ष भएको छ तपाईँलाई जस्तो हिजोका दिनमा पनि यो देशमा राप्रपा थियो आजका दिनमा पनि छ होइन हिजोका दिनमा कमल थापाले नेतृत्व गर्दै गरेको त्यो राप्रपामा चाहिँ तपाईँ त्यति बेला प्रवेश नगरेर सडकमा विभिन्न अभियानहरूमा रहेर आज चाहिँ राजेन्द्र लिङ्गन नेतृत्वको राप्रपामा छिर्नुको कारण चाहिँ के त्यस बेलाको कमल थापाको नेतृत्वले आम जनताले भनेका छन् हामीले भन्नु पर्दैन गाई बेचियो भनेर भनेका छन् र उहाँले विश्वको यो गणतान्त्रिक संविधान जसले राज संस्था र हिन्दू राष्ट्रको पहिचानलाई मेटाएको छ त्यो पहिचान मेटाएको संविधानलाई जसले धर्मनिरपेक्षता अङ्गीकार गरेको छ त्यो संविधानलाई उहाँले विश्वको उत्कृष्ट संविधान भन्नुभयो hmm. त्यो नेतृत्व विचलनमा गएपछि हामी त्यहाँभित्र विचारका हिसाबले हामी अटाउन सकेनौँ र हामीले त्यस बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर हिँड्यौँ र हामीले राज संस्था र हिन्दू राष्ट्रका पक्षमा लागेका अभियानहरूमा हामी सक्रिय भयौँ भनेपछि हिजोका दिनमा तपाईँको शब्दमा कमल थापाले गाई बेच्नुभयो त्यो भएर राप्रपामा हिजोका दिनमा तपाईँ प्रवेश गर्नु भएन आज राजेन्द्र दिङ लिङ्गदेनले गाईको संरक्षण गर्नुहुन्छ पाल्नुहुन्छ त्यो भएर तपाईँ यसमा हुनुहुन्छ हो उहाँले राजसंस्था र हिन्दू राष्ट्रका पक्षमा शपथ लिनुभएको छ उहाँले के भन्नुभयो भन्दाखेरि मेरो नेतृत्व स्थापित भयो भने म यी मुद्दाहरूलाई उठाउँछु भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ र आज जुन यो देश सङ्कटमा छ आज युक्रेन र श्रीलङ्काको हालतमा यो देश श्रीलङ्काको बाटोमा त गइसक्यो युक्रेनको बाटोमा नजाओस् सिक्किमको बाटोमा नजाओस् यो देश भनेर हामीले एउटा निर्विकल्प शक्तिका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नुपर्ने र आम जनताले एउटा निर्विकल्प शक्ति हो अब राप्रपा बिना अर्को दलले यो देशलाई बोक्न सक्दैन अर्को द दलले यो देशको पहिचान जोगाउन सक्दैन अर्को दलले यो देशको राष्ट्रियतालाई बलियो पार्न सक्दैन र जनताका मागहरूको सम्बोधन पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को दलले गर्न सक्दैन दलहरू देशघाती कितामा छन् त्यस त्यसको विकल्पमा अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उभ्याउनु पर्छ र तपाईँहरू सबै राष्ट्रवादी साथीहरू पनि गोलबद्ध हुनु पर्यो भनेर जुन आदेश दिनुभयो त्यो जनताका आदेश मानेर रा। हामी राष्ट्रिय प्रजान्त पार्टीभित्र गोलबद्ध भएर रा। यो राष्ट्रवादी शक्तिलाई यो देशभक्तहरूको पार्टीलाई बलियो पार्ने दिशामा अगाडि बढ्यो तपाईँ राप्रपाको त्यो घरभित्र छिरिसकेपछि नि राप्रपाको त्यो घरको आँखी झालबाट चाहिँ कमल थापा कस्तो देखिनु हुँदो रहेछ हेर्नुभयो होला नि होइन अहिले हामीले उहाँलाई के हेरेका छौँ भने उहाँले राज संस्थाको मुद्दा छोडे आफैले भनिसक्नु mm. भएको छ त्यस त्यो भएको हुनाले हेर्नुपर्ने देखिनुपर्ने कुरा केही पनि छैन उदाङ्ग भइसकेको छ उहाँ हिजो उहाँको पृष्ठभूमि एउटा फुटबल खेलाडीबाट देशको उप प्रधानमन्त्रीसम्म उहाँ बन्नुभयो उहाँ गणतान्त्रिक संविधानको संविधानमै पनि उहाँले पच्चिसवटा सिटको सांसदहरू जित्नुभयो देशले एउटा ठुलो विश्वास लिएको थियो उहाँलाई तर जहाँ देशभन्दा ठुलो म भन्ने भयो मैले उप पाइराखेको छु म सङ्घीय प्रधान सङ्घीय मन्त्रालयसहित म उप भइराखेको छु यसले देशको हित गर्छ भन्ने जब उहाँले सोच्नुभयो देशभन्दा ठुलो उहाँको पद जब उहाँले मान्नुभयो त्यसपछि उहाँ रासन्मुख दिशातर्फ उहाँलाई राष्ट्रवादीहरूले ऊ राष्ट्रघाती हो भनेर परिभाषित गर्न लागे आम जनताले कमल थापा अब राष्ट्रवादी होइन नै भनेर उहाँको बारेमा टिप्पणी गर्न लागे र उहाँले आफै राज संस्थाका बारेमा भ्रामक र नकारात्मक जुन प्रचार गर्नुभयो आज एउटा निर्मल निवास एउटा राज संस्था जो राजनीतिबाट अलग्ग भएको छ र त्यस बेला एउटा धोका गरेर पाँच दलीय पा पाँचवटा जुन बुदामा एउटा सम्झौता भयो राजासँग बास यो त्रिसठी सालमा त्यो सम्झौताले देशलाई गोम्रामा लग्यो पचासौँ वर्ष देशको विकासलाई पछाडि धकिल धकेलिदियो ती दलहरूको सङ्गठनमा आबद्ध भएर जब उहाँले काम गर्न लाग्नुभयो र उहाँले राज संस्थाको मुद्दालाई र देश बोक्ने मुद्दालाई जब लत्याइदिनु भयो उहाँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन पुस्तान्तरण भएको छ अहिले त्यो महादेशका प्रतिनिधिहरूले कमल थापालाई पत्याएन तपाईँको नजरमा तपाईँको शब्दमा चाहिँ कमल थापा कस्तो व्यक्ति होइन उहाँ एउटा लडाकु व्यक्ति हो राजनीतिक व्यक्ति पनि हो तर उहाँ आफ्नो इगोमा बाँच्ने व्यक्ति हो उहाँले के सोच्नुभयो भन्दाखेरि मैले उत्कृष्ट संविधान भनिसकेपछि र यही संविधानभित्र राजालाई ल्याउँछु भनेर हिन्दू राष्ट्रलाई ल्याउँछु भनेर मैले जनतालाई धोका दिन सक्छु झन्डै झन्डै भन्नुपर्दा उहाँ नेपाली काङ्ग्रेसको बाटोमा जानुभयो नेपाली काङ्ग्रेसको किताबमा जानुभयो उहाँ गणतान्त्रिक संविधानको पक्षमा जानुभयो त्यस कारण उहाँ राष्ट्रवादी व्यक्ति होइन भनेर भन्नलाई हामी बाध्य छौँ जस्तो कुन पार्टीको किताबमा जानुभयो लाइनमा जानुभयो भन्ने कुरा उचाएर होइन तपाईँले त्यसो भनिरहँदा के पार्टी राप्रपा जसले राज संस्था हिन्दू राष्ट्र भनेर भन्छ तर यो चुनावमा चाहिँ तालमेल गरेर अगाडि बढ्न खोजिराखेको छ भनेर भनिन्छ विशेष गरी त्यो तालमेल गर्नुलाई नराम्रो रूपमा त लिन नसकिएला या सकिएला त्यो एउटा पाटो रह्यो जस्तो तपाईँहरू आफ्नो सिद्धान्त एजेन्डा नै नमिल्ने दलहरूसँग चुनावी तालमेल गर्दै हुनुहुन्छ अरे किन होइन तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ अहिले ती कुराहरू उठिराखेका छन् अहिले यहाँ पाँचवटा दलको एउटा गठबन्धन छ त्यो गठबन्धनलाई कुन दल भन्ने दल उहाँहरूले माग्नुभयो दलीय प्रजातन्त्र उहाँहरूले मागेको र रा राजाले दलीय प्रजातन्त्र बक्स दिएको त्यसकारण म नेपाली काङ्ग्रेसलाई उहाँहरूको दल कहाँ छ म त्यो सोध्न चाहन्छु भने उहाँहरूको छोडिदेऊ उहाँहरूका विषयमा कुरा नगरौँ तपाईँहरूका विषय होइन गरौँ जस्तो जस्तो तपाईँहरूको सिद्धान्त एजेन्डासँग अलिकति पनि त्यो मिल्दै नमिल्ने दलहरूसँग तपाईँहरू तालमेल गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछन् होइ न त राज संस्थाको एजेन्डा तपाईँहरूले तालमेल गर्न लागेको दल र अन्य दलहरूले मान्छन् न त हिन्दू राष्ट्रको एजेन्डा नै मान्छन् किन गर्नु पर्यो तालमेल भनेर जनताले सोधिरहेका छ होइन मैले तपाईँलाई पृष्ठभूमिमा के भन्न खोजेको थिएँ भने अहिले जुन राजनैतिक दलहरू छन् उनीहरू सिद्धान्तविहीन भएका छन् अहिले नेपाली काङ्ग्रेस छैन एकीकृत समाजवादी पनि छैन माओवादी पनि छैन र जनमोर्चा पनि छैन mm. तर नेकपा एमाले पनि अब छैन जस्तो भइसकेको छ तर राप्रपा छ र यो राप्रपाले देश देशभोग चढिराखेको अवस्थामा यो वरिपरि जुन स्याल हुइयाँहरू चलिराखेका छन् राप्रपाले पनि कसैसँग गठबन्धन गर गर्छ कि भनेर यो स्याल हुँया mm. चलाउनेहरू हुन् जसले राप्रपाको पक्षमा न्याय गरिराखेका छन् भनेको राप्रपाले कोहीसँग गठबन्धन गर्दैन हो हामी सिद्धान्त र नीति नमिल्ने दलसँग गठबन्धन नगर्न सक्छौँ नगर्न सक्छौँ कि गर्दैनौँ गर्दैनौँ जस्तो तपाईँहरू नेकपा नेकपा एमालेसँग चुनावी तालमेल गर्नुहुन्छ कि गर्नुहुन्न गर्न हुँदैन आम, आम जनताको आदेश त्यही छ हामीले नेकपा एमालेसँग हाम्रो सिद्धान्त मिल्दैन नीति मिल्दैन र हिजो उसले नेकपा एमालेको नेतृत्वले धर्म र राज संस्थालाई मासेको गणतन्त्र ल्याएको सिद्धान्त ल्याएको सिद्धान्त नमिल्ने नीति नमिल्ने तपाईँको शब्दमा नेकपा एमालेसँग चुनावी तालमेल तपाईँको पार्टीले गर्यो तपाईँको पार्टीको जो कार्य सम्पादन समिति के के छ पार्टीको नेतृत्व गरिरहनु भएका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ उहाँले गठबन्धनका लागि उहाँ अग्रसर हुनुभयो भनेदेखि के भन्नुहुन्छ तपाईँ त्यो त्यसले देशको हित गर्दैन त्यो गलत दिशामा जान्छ हाम्रो नेतृत्व मैले मेरा व्यक्तिगत धारणा राख्दा थियो भन्छु भोलि एउटा पार्टीको क्याडर भएकोले पार्टीले निर्णय गर्यो भने त्यो कुरा मान्न पर्ला तर हाम्रो विचारमा जु, जु, जुन जनादेश छ यदि यदि राप्रपाले नेकपा एमालेसँग चुनावी गठबन्धन गर्यो भनेदेखि तपाईँ विरोध गर्नुहुन्छ त्यसमा हाम्रो सहमति रहन्न फरक मात्र रहन्छ त्यति बेला तपाईँले तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कुन रूपमा लिनुहुन्छ उहाँ ले त्यो बाटो अवलम्बन गर्नुहुन्छ जस्तो मलाई अहिले लागिराखेको छैन किन भन्दा राजेन्द्र रा लिङ्गाले आफ्ना आफ्ना विचारहरू राख्दा उहाँले हामी गठबन्धनको पक्षमा छैनौँ हामी सिद्धान्त नीति र विचार नमिल्ने दलहरूसँग यो सिड जित्नका लागि या मत बढी ल्याउनका लागि हामी मिल्ने पक्षमा छैनौँ हामीलाई आम जनताको आदेश के छ भने अब तिमीहरूले नेतृत्व गर तिमीहरू भ्रष्टाचार विरोधी हो उहाँले भनिराख्नु भएको छ भट्सार गर्नु भनेको आमाको रगत खानु हो भनेर उहाँले एउटा शपथ दिनुभएको छ र उहाँले अर्को शपथ के पनि लिनुभयो भने राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने मेरो मूल एजेन्डा हो भनेर उहाँले भनिराख्नु भएको छ त्यसकारण हामी जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने अभियानमा राष्ट्रिय प्रजा पार्टीको अध्यक्ष निर्विकल्प अध्यक्ष बनाउने अभियानमा र देशको नेतृत्व उहाँलाई दिइराखेका छौँ देशले पत्याएको छ पशुपतिनाथ गोरखनाथ र बौद्धनाथको आशीर्वाद उहाँलाई छ भनेर भनिराखेका छौँ जसरी भारत भारत स्वतन्त्र सङ्ग्रामको नेतृत्व गान्धीले लिएपछि भारत स्वतन्त्र भयो त्यसरी नै ने पहिचानसहितको नेपाल जोगाउने अभियानको नेतृत्व अहिले राजेन्द्र लिङ्गदेनले लिइराखेको सन्दर्भमा हामीले राजेन्द्र लिङ्गदेनले नेकपा एमालेसँग गठबन्धन गर्नुहुन्छ या काङ्ग्रेससँग गठबन्धन गर्नुहुन्छ भनेर शङ्का गऱ्यौँ भने रा त्यसले राष्ट्रवादी आन्दोलनलाई कमजोर मात्रै बनाउँछ तपाईँको पार्टीभित्र पनि त्यो कुरा त चलिरहेछ नि होइन एमालेसँग गठबन्धन गर्ने भन्ने कुरा होइन चुनाउ लड्ने साथीहरूले आफ्नो अनुकूलताका लागि यो कुरा उठाउन सक्नुहुन्छ र यो कुरा बाहिर उठेको पनि हुनसक्छ तर हाम्रो पार्टीमा यसले विधिवत रूपमा प्रवेश पाएको छैन त्यस कारण यसमा टिप्पणी गर्नु अनुचित पनि हुनसक्छ तपाईँ राजेन्द्र लेङददेनका प्रति विश्वस्त हुनुहुन्छ विश्वास गर्नुहुन्छ उहाँलाई र सँगसँगै नेकपा एमालेसँग चुनावी गठबन्धन नगर्नका लागि खबरदारी पनि गर्नुहुन्छ हो यो जनताको पनि खबरदारी हो र जनताको एउटा प्रतिनिधि नेता एउटा जनताको प्रतिनिधि हुन्छ र मैले जनताको आवाज उठाउने मामलामा मैले मेरो पार्टीको नेतृत्वलाई सचेत हुन पनि आग्रह गरिराखेको छु यदि त्यो बाटोमा जान कसरी सल्लाह दिइराखेको छ भने त्यो बाटो गलत बाटो हो केही गरी तपाईँको पार्टीले त्यो सिद्धान्त नीति विचार नमिल्ने दलहरूसँग गठबन्धन गर्यो भनेदेखि तपाईँको दललाई पनि यो चुनाव अगाडि नै के चाहिँ भन्न सकियो भने राप्रपा पनि उही ड्याङको मुला हो भन्न चाहिँ सकियो यो भन्नलाई पाइयो तर हुन म... पनि त हो नि है सिद्धान्त नीति विचार केही पनि नमिल्ने पार्टीसँग गठबन्धन गऱ्यो भनेदेखि फरक ड्याङको मुला हुन्छ र राप्रपा हुँदैन त्यो त्यो त्यहाँसम्म तपाईँ सही हुनुहुन्छ तर यसले गर्छ जस्तो राप्रपाले एमालेसँग गठबन्धन गर्छ जस्तो हामीलाई लागिराखेका छैन हामी त्यसमा ठुक्क छौँ जसरी तपाईँले विभिन्न अभियानहरू परित्याग गर्दै अरू अभियानहरूमा प्रवेश गर्दै विभिन्न पार्टी परित्याग गर्दै अहिले राप्रपा आइपुग्नु भएको छ तपाईँ होइन अब राप्रपाले तपाईँको त्यो चाहना विपरीतको गठबन्धन गर्यो भनेदेखि राप्रपा छोड्नुहुन्छ कि बस्नुहुन्छ राप्रपामा होइन राप्रपाले त्यो गठबन्धन गर्दै गर्दैन जनादेशै छैन त्यसका पक्षमा राप्रपालाई त्यो छुटै छैन जस्तो राजेन्द्र लिङ्गेले भन्नुभएको छ पटक पटक आमसा आमसभाहरूमा भन्नुभएको छ हामीलाई गल्ती गर्ने छुट छैन यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशलाई नेतृत्व गर्न सकेन भने फेरि पनि मैले भन्छु यो देशको राष्ट्रियता खतरामा पर्छ त्यस कारण राप्रपालाई गलत निर्णय गर्ने छुट छैन राप्रपाको नेतृत्वलाई गलत निर्णय गर्ने छुट छैन त्यस हामी यी जुन बजारमा चलेका स्यालु यहाँहरू छन् त्यसका बारेमा टिप्पणी गरेर गम्भीर हुन गम्भीर हुनुपर्ने जरुरी छैन म त्यो यहाँहरूलाई पनि आग्रह तपाईँ हिजोका दिनमा नेकपा एमालेमा हुनुहुन्थ्यो होइन हो एमाले छोड्नुभयो लामो समय राजनीतिमा निष्क्रिय रहनु भयो अभियानहरूमा र बस्नु भयो अहिले राप्रपामा प्रवेश गरिसकेपछि चाहिँ नेकपा एमाले कस्तो देखिन्छ तपाईँका नजरमा तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो अहिले आम नागरिकले आम जनताले के भनिराखेका छन् भने जुन बेला म नेकपा एमालेमा थिएँ मलाई के लागेको थियो भने कम्युनिस्टहरू राष्ट्रवादीहरू हुन्छन् कम्युनिस्टहरू देशभक्त हुन्छन् हामी मदन भण्डारीको जनवाद र देशभक्तिका जुन प्रेरक कुराहरू थिए ती सुनेर हामी त्यो पार्टीमा लागेका थियौँ तर मैले आज अत्यन्तै गम्भीर भएर यहाँलाई निवेदन गर्नु भएको छ पर्छ मदन भण्डारी पार्टी धेरै लोकप्रिय भयो धेरै उचाइमा गयो पार्टीका नेताहरू झन्डै दुई तिहाई बहुमतका साथ प्रधानमन्त्री हुनुभयो तर मदन भण्डारीको हत्या भएको कुरा किन बाहिर आउँदैन त्यसकारण जुन पार्टी आफ्नो श्रद्धेय नेताप्रति इमान्दार छैन नेताको हत्या भएको छानबिन गर्दैन र एमसिसीको सम्झौताका सन्दर्भमा उसले विरोध गरे जस्तो गर्यो तर त्यसको विपक्षमा संसदभित्र उभिन सकेन र संसद बाहिर उसले भोलिपल्ट पर्सिपल्ट पत्रकार सम्मेलन गरेर के भन्यो भन्दाखेरि यो त उहिलै पास गर्नुपर्ने थियो हामीले नै पास गर्नलाई यसलाई संसदमा टेबल गरेका थियौँ तर सभामुखले रोकेका कारणले यो पास हुन सकेन भनेर भनिसकेपछि ऊ पनि राष्ट्रघातीहरूको कित्तामा प्रवेश गरेको छ त्यस कारण नेकपा एमाले अहिले यो पार्टी राष्ट्रवादी पार्टी हो भनेर जुन आम जनता समक्ष दावी गरिरहेको थियो त्यो दावी गुमाउने परिस्थितिमा पुगेको छ त्यसैले हामीले के विनम्रतापूर्वक अनुरोध गरेका छौँ भने राष्ट्रघाटीहरू अब एउटा चुनाव चिन्ह लिएर लडेको हुन्छ गठबन्धन पाँचवटा दलको त गठबन्धन बनाइसक्नु भएको छ म शेरबहादुर देवबाजीलाई म आग्रह गर्छु उहाँ नालायक प्रधानमन्त्री हो मा ना हिजो मात्रै एउटा भारतीय राजदूत एउटा सहसचिव स्तरको राजदूत आफ्नो भारत जाँदै थियो आफ्नो कार्यकाल सकेर एउटा लम्पट प्रधानमन्त्री भारतीय एम्बेसीमा गएर बस्नु भएको छ एउटा प्रधानमन्त्री मात्रै होइन तिन तिनवटा प्रधानमन्त्री जनयुद्ध लडेका प्रचण्ड पनि त्यहाँ बस्नु भएको छ पूर्व सभामुख पनि त्यहाँ बस्नु भएको छ माधव नेपाल पनि त्यहाँ पुग्नु भएको छ भनेपछि उहाँहरू यो देशको एउटा प्रधानमन्त्रीको इज्जत मर्यादा उहाँले कायम राख्न सक्नु भएको छैन त्यसकारण उहाँहरू त्यो सत्ता पक्ष र प्रतिपक्ष अब एउटै गठबन्धनमा बसे हुन्छ चुनाव चिन्ह के लिने हो म त आग्रह गर्छु निर्वाचन आयोगलाई पनि अझै चुनाव चिन्ह फेरि दिए हुन्छ उहाँहरूलाई एउटै चुनाव चिन्ह दिए हुन्छ हामी राष्ट्रवादीहरू एउटा चुनाव चिन्ह लिएर उहाँहरूसँग लड्नलाई र यो देशलाई जिताउनलाई हामी तयार छौँ भोलिको दिनमा तपाईँहरूको पनि ताल त त्यस्तै त होला होला नि होइन दूतावासमा गएर त्यो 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 बस्छ प्रोटोकल त्यो प्रोटोकल हुन्छ त्यो प्रोटोकल राजेन्द्र लिङ्गदेलले मिस्नु हुँदैन मैले यहाँलाई राजेन्द्र लिङ्गेल प्रधानमन्त्री हुनुभयो भने यहाँले त्यो भारतीय दूतावासको एउटा राजदूतको विदायी कार्यक्रममा प्रधानमन्त्री लिङ्गदेल जानु हुँदैन म त्यो कुरा अहिले आश्वस्त पार्न चाहन्छु एउटा प्रोटोकल हुन्छ प्रधानमन्त्रीको शेरबहादुर देववा एक्लै लुरु, लुरु गए हुन्थ्यो मैले एमसिसी प्रोजेक्टका सन्दर्भमा पनि उहाँले जुन पत्र लेख्नुभयो एमसिसी प्रोजेक्टको प्रमुखलाई त्यस बेलामा पनि उहाँको राजीनामा मागेको थिएँ तर काङ्ग्रेसी जनहरूमा त्यो विद्वत्ता छैन उहाँले गलत गरेको कामलाई पनि समर्थन गर्नुभयो म आज काङ्ग्रेसभित्रका विद्वान बुद्धिजीवी मित्रहरूलाई म आग्रह गर्दछु शेरबहादुर देवबा एउटा सहसचिव स्तरको राजदूत भारतको राजदूतको विदाईमा प्रधानमन्त्रीको हैसियतमा त्यहाँ राजदूत राजदूतावासभित्र जाने कुरा ठिक हो कि होइन यस र नौमा उत्तर दिनका लागि म आग्रह हामी कुराकानीको अन्तिममा छौँ तपाईँले अघिदेखि के भन्नुभयो भनेदेखि यो नेकपा एमालेसँग राप्रपाले चुनावी गठबन्धन गर्दैन गर्नु हुँदैन भनेर यहाँले निरन्तर भनिरहनुभयो अब मानिलिउँ चाहे एमाले होस् चाहे अरू कुनै दल होस् जो सिद्धान्त नमिल्ने विचार नमिल्ने दलसँग राप्रपाले यो चुनावमा गठबन्धन गर्यो भनेदेखि तपाईँ राप्रपाको एकजना नेता यति बेला हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई भन्न सक्नुहुन्छ कि सिद्धान्त नीति नै नमिल्ने कुनै दलसँग राप्रपाले गठबन्धन गर्यो भनेदेखि राप्रपालाई भोट नहाल्नु सही भनेर भन्न सक्नुहुन्छ होइन यसमा के छ भने राप्रपालाई भोट हाल्नुहोस् मैले किन भनिराखेको छु भने होइन सिद्धान्त नीति नै नमिल्ने कुनै दलसँग तपाईँको दल राप्रपाले गठबन्धन गर्यो भनेदेखि पनि हालिदिनुहोस् भन्नुहुन्छ होइन यो त आम जनताले आदेश दिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमालेसँग मिल्न हुँदैन हुँ। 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 भनेर आम जनताले आदेश दिएको छ गरी गरी तपाईँको दलले यो चुनावमा कुनैसँग गठबन्धन गर्ने निर्णय गर्यो भनेदेखि तपाईँ त्यति भन्न सक्नु होइन होइन मेरो दलले त्यो निर्णय गर्नै सक्दैन गऱ्यो भनेदेखि भोट नहाल्नुहोस् भनेर मैले मैले भन्नै पर्दैन आम जनताले नै अहिले जनता सचेत छन् जनताले निर्णय गर्नेछन् गलत निर्णय गर्ने पार्टीलाई जनताले दण्डित गर्छन् आज राष्ट्रघातीहरूलाई किन दण्डित गर्दैछन् आज राष्ट्रघातीहरू किन डराइराखेका छन् जनता समक्ष जानका लागि किन यो एमसिसीको सवालमा यो सम्झौता यस्तो है भनेर किन जनतालाई बुझाउन जान सकेनन् भन्दा उनीहरूले जनतालाई ठगी गर्नु थियो मैले त यसलाई त ठग बन्धन भनेर अहिले धेरै बुद्धिजीवीहरूले भनिराख्नु भएको छ यो गठबन्धन होइन ठगहरूको बन्धन हो भनेर रा, भनिराख्नु भएको छ भनेपछि हामीले सिद्धान्त नीति र व्यवहार जुन हो त्योसँग नमिल्ने मुद्दा एजेन्डा नमिल्ने पार्टीहरूसँग चाहिँ एकता गर्नु हुँदैन गठबन्धन गर्नु हुँदैन भनेर जुन जनताले आदेश दिइराखेका छन् ती जनताको आदेशका भरमा म बोलिराखेको हुँदा जनादेशको विपरीत हाम्रो नेतृत्व जाँदैन हाम्रो पार्टी जानु हुँदैन भनेर मैले आग्रह गरिराखेको छु र यदि त्यसमा हाम्रो पार्टी गयो भने जनताले त्यही अनुसारको दण्ड पक्कै गर्नेछन् हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धन्यवाद नमस्कार म मा अन्त्यमा दुई हजार उन्नाइस साल जुन नया नयाँ वर्ष आउँदैछ त्यो नयाँ वर्षको तपाईँहरूलाई र आम नागरिकलाई शुभकामना दिँदै यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्न मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी सफल होस् भन्ने मेरो नेतृत्वलाई पनि शुभकामना दिँदै तपाईँकोमा बिदा चाहन्छु जय देश जय नरेश हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राप्रपाका नेता रञ्जन खनालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार